नमस्ते नमस्ते नमस्ते, मेरो नाम रूपेश श्रेष्ठ। यो भिडियोमा तपाईँलाई स्वागत छ। तपाईँलाई थाहा छ, योभन्दा अगाडि मेरो भिडियो हेर्ने गर्नुभएको छ भने म सानो सानो कथाहरू लिएर आउने गर्छु भिडियोमा। आज पनि एउटा सानो कथा लिएर आएको छु। कथा भन्ने बित्तिकै याद आयो, सुन्नेलाई सुनको माला भनेर त्यो नाममा एउटा कार्यक्रम मैले गरिराखेको छु। विभिन्न ठाउँमा फरक फरक समूहहरूलाई कथा सुनाइरहेको छु। रमाइलो हुन्छ, दुई तिन घन्टाको सेसनमा म कथा सुनाउने गर्दछु। हामीले सुनेका पुराना कथाहरू, नयाँ कथाहरू, हाम्रो वरिपरिका कथाहरू, मेरो जीवनका कथाहरू, तपाईँको जीवनका कथाहरू, वरिपरि हेर्नुहोस् त, कथै कथा छन्। र ती कथाहरूबाट सिक्नुपर्ने, जान्नुपर्ने, बुझ्नुपर्ने कति धेरै कुराहरू छन्। कतै हामीले हाम्रै कथाहरू त बिर्सेका छैनौँ भन्ने प्रश्नका साथमा यो कार्यक्रम गरिराखेको छु। खै त्यो कार्यक्रमको कुरा अलिकति विज्ञापन जस्तो भयो होला। एउटा कथा सुनाउनको लागि भनेर आएको छु। यो कथा अब याद गर्नुहोस् है, यो कथा मैले पनि सुनेको कथा हो। यो पटक चाहिँ मैले यो सिनेमामा सुनेको कथा। हलचलै एउटा फिल्म हेरेको थिएँ, फिल्मको नाम नभनौँ। रामायणको कथा हो, तर रामायण प्रपर कथामा सिङ्गो रामायणमा यो कथा छ छैन मलाई थाहा छैन, तर यो कथा रोचक छ रामायणको भनेर सिनेमामा सुनाइयो। त हुन्छ के भनेदेखि, वनवास सकिसकेपछि भगवान् श्रीराम भाइ लक्ष्मण सहित र पत्नी सीता सहित लङ्काबाट लिएर आइसकेपछिको कुरा, अब दरबार फर्किँदैछन्। आफ्ना राजा आइरहेको अवसरमा, यो समयमा अयोध्या त्यो राज्यका सम्पूर्ण जनताहरू खुसी थिए। उनलाई स्वागत गर्नको लागि बाटोघाटोमा, चोक चोकमा उनका जनताले, उनका प्रजाले निकै धेरै स्वागत गरिरहेका थिए। दीपावली चलिराखेको थियो, नाच गान धुमधडाका सब थोक चलिराखेको थियो। दिउँसो नाच गान हुन्थ्यो होला, धुमधडाका हुन्थ्यो होला, रातको समयमा दीपावली हुन्थ्यो, जुन बाटो भएर राम आउँदैछन्। जगमग उज्यालो, सबैतिर उज्यालो। जब अयोध्यामा दरबार नजिकै आइपुग्छन्, एउटा गाउँ हुँदै राम लक्ष्मण र सीता आउँदै थिए, दरबारको नजिकै रहेको एउटा गाउँमा पुगिसकेपछि एउटा अचम्मको कुरा देखियो। अचम्मको कुरा के देखियो भने, योभन्दा अगाडि जुन गाउँहरू पार गरिए ती सबै गाउँमा त्यो सबै गाउँहरूमा दीपावली गरिएको थियो, तर यो गाउँ अँध्यारो छ पुरै। भाडा बेच्न आइराखेका छन्, गाउँ पुरै अँध्यारो छ। मानिसहरू स्वागत गर्न बसेका छन्, बाटोको दायाँ बायाँ फुलमाला लिएर, अबिर केसरी लिएर स्वागत गरिरहेका छन्, तर गाउँ पुरै अँध्यारो छ, कतै बत्ती बालिएको छैन। रामले राजाका रूपमा त्यो गाउँको मुखिया जस्तो कोही मान्छेलाई बोलाएर जिज्ञासा राख्छन्, सबैतिर दीपावली गरिएको छ, म जुन जुन बाटोबाट आएँ, हामी जहाँ जहाँबाट आयौँ त्यहाँ दीपावली गरिएको छ, एकदमै उज्यालो बनाइएको छ। मैले कसैलाई आदेश दिएको त होइन, उज्यालो पार्नुपर्छ, दीपावली गर्नुपर्छ भनेर भनेको पनि होइन, तर यहाँ अँध्यारो किन छ, यस सन्नाटा क्यों है भाइ भने जस्तै, यो अँधेरा क्यों है भाइ भने जस्तै, यहाँ अँध्यारो किन छ भनेर रामले प्रश्न गर्छन्। मुखियाले दिने जवाफ याद गर्नुहोस्, यो यसले घोच्छ,
हाम्रो वरिपरिको समाज, हाम्रो देश, हाम्रो राजनीति, विश्व शक्ति सङ्घर्ष, यो सबै कुराहरूको पृष्ठभूमिमा यो जवाफ मुखियाले रामलाई दिएको जवाफले खोज्छ। जवाफ के थियो भने मुखियाले भन्छ, सरकार महाराज, जब यो गाउँमा अँध्यारो हुन्छ, यो गाउँबाट तपाईँको दरबार अझै अधिक सुन्दर देखिन्छ। यहाँ उज्यालो हुँदो हो त तपाईँको दरबार पनि देखिँदैन थियो, र तपाईँको दरबार त्यति आलिशान, त्यति सुन्दर पनि देखिँदैन थियो। हेर्नुहोस् त कति सुन्दर छ तपाईँको दरबार, दरबार जुन यहाँबाट देखिराखेको छ। राम गाउँबाट देखिने दरबारको अनुहार हेर्छन् र मौन रहन्छन्। कस्तो लाग्यो? मैले भने यो कथा मैले सिनेमामा सुने हो, सिनेमाबाट पनि धेरै कुरा थाहा पाइँदो रहेछ, पाइन्छ, म त्यसमा विश्वास गर्छु। खैर, कथा कस्तो लाग्यो कमेन्टमा लेख्नु होला, बुझिएन भनेदेखि पनि कमेन्टमा लेख्नु होला, होइन कमेन्टमा लेख्नु मन छैन भने नलेख्नु होला, ठिक छ, तपाईँको इच्छा। अर्को भिडियोमा अर्को कुनै कथा लिएर फेरि आउनेछु। नमस्ते, शुभ समय, हेरिदिनु भएकोमा धन्यवाद।